भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको वार्ड नम्बर 23 कमिटीको गठन गरियो। दार्जिलिङ सदर दुई समष्टि कमिटी अन्तर्गत यो कमिटीमा 35 जना कार्यकारी सदस्य मनोनित गरिएको नवगठित कमिटीका अध्यक्ष भरत मोथेले बताएका छन्। अहिले पार्टीले विभिन्न शाखा प्रशाखा समितिहरूको पनि तीव्र गतिले गठन गरिएको छ। नमस्कार, म तिलक देवान, सदर टु समष्टिको कोअर्डिनेटर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको, र आज पार्टी कार्यालय यहाँ प्रेस गिटको छेउमा एउटा सानो तपाईँहरूलाई एउटा सानो सूचना जानकारी दिन गइरहेको छु। सो के हो भने आज यो पार्टी कार्यालय यो सञ्चालन भएको केही दिन मात्र भइरहेको छ र हाम्रो पार्टीको कार्यक्रमहरू अब लगातार रूपमा चलिरहेको छ र पार्टीलाई हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कसरी अगाडि लानु र कस्ता कस्ता व्यक्तिहरू हामीसँग जोडिँदैछ डे बाई डे जोडिरहेको छ र त्यसले गर्दा आज सर्वप्रथम मेरोमा एउटा 23 नम्बर वार्ड शाखाबाट एउटा समष्टि प्रतिनिधिहरूको चयन भएर 35 जनाको एउटा लिस्ट मेरो मौका आएको छ र उहाँहरू प्रेसिडेन्ट हाम्रो भरत मोतेजी हुनुहुन्छ, उहाँ हाम्रो प्रतिभा बहिनी, उहाँ एउटा पार्टीमा एउटा एकदम नेत्री जसले चाहिँ यत्रो 23 नम्बर समष्टिको प्रतिनिधिहरू ल्याएर मौका आउनु भएको छ र यही सूचना तपाईँहरूलाई दिनको निम्ति सूचना दिनको निम्ति म सानो एउटा तपाईँहरूलाई यो प्रेस भेला गर्नु गइरहेको छु र यसको सम्पूर्ण वृत्तान्त चाहिँ हाम्रो यहाँ शाखाको अध्यक्ष भरत मोतेजीले नै सब अलिकति जानकारी दिनुहुन्छ। जनरल नमस्कार, आज 20 तारिक सोमबारको दिन हामी 23 नम्बर वार्डबाट समष्टि सदस्य टु समष्टिमा हाम्रो प्रतिनिधिको टोली लिएर हामी आएका छौँ। विशेष गरी अस्ति 18 तारिक 2021 शनिबारको दिन मिलन समाजमा हाम्रो 23 नम्बर वार्डको एउटा सभा बसिएको थियो। त्यो सभामा हाम्रो 9 वटा प्रशाखाबाट प्रतिनिधिहरू आउनुभएको थियो र त्यहाँनिर हामीले सल्लाह विमर्शहरू गर्दाखेरि चाहिँ हाम्रो 23 नम्बर वार्डबाट चाहिँ हामीले कमसेकम 35 जना मेम्बर्सहरू छानेर चाहिँ सदर टु समष्टिलाई अझै बलियो बनाउनको निम्ति हामीले मेम्बरहरू छानेर आज हामी यहाँनिर त्यो लेटरहरू बुझाउन आएका हौँ। किनभने विशेष गरी हाम्रो अध्यक्ष अनित थापाज्यूको जुन चाहिँ नयाँ विचार नयाँ सोच त्यो हामीले बुझ्यौँ जान्यौँ अनि एउटा जो मान्छेले एउटा राम्रो कुरा दार्जिलिङ पहाडको निम्ति गर्छु भनेर उहाँ अघि बढ्दैछ भने उहाँलाई अवश्य हामीले साथ दिनुपर्छ। त्यसै कारण योपालि चाहिँ हामीले त्यो मिटिङमा हामीले यो सब कुराहरू राख्दाखेरि चाहिँ यो समयमा चाहिँ धेरै मात्रामा युवाहरू जोसिएर अगाडि आएको छ कि अब हामी दार्जिलिङ पहाडलाई कुछ नयाँ बनाउँछौँ र हाम्रो प्रेसिडेन्ट अनित थापाज्यूलाई पनि हामी साथमा साथ हातमा हात दिएर अघि बढाउँछौँ अनि हामी दार्जिलिङको भविष्यको लागि कुछ न कुछ गर्छौँ भनेर आज युवा भाइ बहिनीहरू आएको छ अघि र हाम्रो यो लेटर तपाईँले देख्नुभएको छ, हाम्रो शाखाको स्ट्याम्प प्याड, हाम्रो लेटर हेडमा हामीले यो सभा बोलाएर यो सभामा पारित गरेर यहाँ हामीले 35 जनाको नामहरू हामीले लेखेको छौँ अघि अनि यसमा प्रेसिडेन्ट स्वयं म आफै छु, सेक्रेटरी हाम्रो रविन्द्र भाइ, भाइस प्रेसिडेन्ट हाम्रो शोभा लामा, अनि जोइन्ट सेक्रेटरी हाम्रो मणि छेत्री भाइ, अनि कोषाध्यक्ष हाम्रो देवी शर्माज्यू, हामी सबै शाखाको सम्पूर्ण प्रतिनिधिहरू मिलेर यो जुन चाहिँ समष्टि टूको निम्ति हामीले चयन गरेर आज हामीले यहाँनिर यो लेटर बुझाउन आएको कि अब भविष्यमा चाहिँ हाम्रो वार्डबाट हामी सम्पूर्ण रीतिले यो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ हामी सम्पूर्ण रीतिले अगाडि बढाउनुको निम्ति सघाउनेछौँ भनेर आज हामी आएको।